गण्डकी प्रदेश का असती नगरपालिका का विभिन्न पदर को नया वैकेंसी सार्वजनिक तपाईहरुलाई आज को यह भिडियो अंतर्गत इस संबंधी संपूर्ण जानकारी कराँच कृपया भिडियो पूरा हेन होगा सूचना तब स्क्रीन में देखना सकूँ। गण्डकी प्रदेश के सावजनिक सूचना प्रथम पटक सावजनिक मिति 2078 साल को 8 महीना 17 गते यह सूचना सावजनिक। यदि तबर इस वैकेंसी में एप्लाई करना चाहूँ कृपया आज को 15 दिन भि में तबरें एप्लाई कर सकू पर्ने एप्लाई कर राजस्व तीर रसीद लीएर तबालय में स्वयं आप उपस्थित भएर एप्लाई गर्नुपर्ने छ। त्यसैगरी तपाईले तल विज्ञापन देख्न सक्नुहुन्छ। गणक र त्यसैगरी सुपरिवेक्षक भनिएको छ। यहाँनिर दुईटा पदको लागि विज्ञापन सार्वजनिक गरिएको छ। गणक पदको लागि 8 जनाको भ्याकेन्सी राखिएको छ र सुपरिवेक्षकको लागि 1 जनाको भ्याकेन्सी सार्वजनिक गरिएको छ। जम्मा जम्मी 9 जनाको यहाँनिर भ्याकेन्सी सार्वजनिक गरिएको छ। यदि तपाईँहरूले एप्लाई गर्न चाहनुहुन्छ कृपया तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई तपाईँ स्वयं आफै उपस्थित भएर तपाईँले एप्लाई गर्नुपर्नेछ। त्यसैगरी एप्लाई गर्नको लागि तपाईँको आवश्यकता पर्ने न्यूनतम योग्यता र अनुभव भनेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। गणक पदको लागि तपाईँको चाहिने शैक्षिक योग्यता मान्यता प्राप्त शैक्षिक संस्थाबाट अर्थशास्त्र तथा जनसङ्ख्या सम्बन्धी तथा अर्थशास्त्र तथा गणित विषयमा सहित कुनै पनि विषयमा कम्तीमा प्रमाणिकता प्रमाणपत्र तहको वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। कम्प्युटर सम्बन्धी पनि आधारभूत जानकारी भएको हुनुपर्नेछ। त्यसैगरी उमेरको कुरा गर्नुपर्दा 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्नेछ जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। सम्बन्धित स्थानीय तहका बासिन्दाहरूलाई प्राथमिकता दिइनेछ। यदि तपाईँहरू कासतीको वरिपरिको हुनुहुन्छ भने तपाईँहरूलाई त्यहाँनिर धेरै प्राथमिकता दिइनेछ। त्यसै गरेर सुपरिवेक्षक पदको लागि भनिएको छ मान्यता प्राप्त शैक्षिक संस्थाबाट अर्थशास्त्र तथा जनसङ्ख्या त्यसै गरेर गणित विषयमा कुनै पनि विषयमा कम्तीमा स्नातक तह वा सोचेर उत्तीर्ण गरेको हुनुपर्नेछ। कम्प्युटर सम्बन्धित ज्ञान भएको पनि हुनुपर्नेछ। त्यसैगरी तपाईँहरूको उमेरको कुरा गर्नुपर्दा 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी सम्बन्धित स्थानीय तहका बासिन्दाहरूलाई प्राथमिकता दिइनेछ। दरखास्त दिने मिति भनेको छ कावासती नगरपालिकाको कार्यालय भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। दरखास्त दस्तुर तपाईँको 500 लाग्नेछ जुन तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ। छनौटका किसिम भनिएको छ जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। लिखित र अन्तर्वार्ता भनिएको छ र त्यसै गरी तपाईँलाई थप जानकारी पनि तल प्रोभाइड गरिएको छ। त्यसैगरी तपाईँले यस सम्बन्धी कुनै पनि थप जानकारी लागि तपाईँले कार्यालयमा उपस्थित भएर यस सम्बन्धी सम्पूर्ण डिटेल पनि प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले यो सूचनालाई डाउनलोड गर्न चाहनुहुन्छ कृपया यसै सूचनालाई प्रेस गर्नुहोस्। तपाईँले तल दिएको डाउनलोड बटनमा क्लिक गरेर तपाईँले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यस सम्बन्धी सम्पूर्ण डिटेलको लागि कृपया भिडियोको डिस्क्रिप्सनमा बक्समा दिएको लिङ्कमा क्लिक गरेर तपाईँले यस सम्बन्धी सम्पूर्ण डिटेल प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कुनै पनि थप जानकारीको लागि कृपया तल दिएको कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ।